खुल्दैछ संघाई समूहको 26 वर्ष पुरानो फाइल। सरकारकै निर्णय र संरक्षणमा कौडीको भावमा यसरी हडपियो चिया विकास निगम। 3 करोडको भाडा झारियो 40 लाखमा। बालेन सरकारको आड पाएपछि तात्यो महालेखा नै। यस्तो छ त्रिवेणी ग्रुपको बदमाशीको सम्पूर्ण नाली बेली। 8000 बिघा सरकारी जग्गा, एउटा शक्तिशाली व्यापारी घराना र राज्यलाई दिन दहाडै लुटिएको 26 वर्ष पुरानो खेल। यो यस्तो कथा हो जसले तपाईलाई सोच्न बाध्य बनाउनेछ। के यो देश साँच्चै सरकारले चलाइरहेको थियो वा केही सीमित व्यापारीहरूको मुठ्ठीमा थियो? यो कुरा सबैले बुझ्नै पर्छ। कथा सुरु हुन्छ 2057 सालबाट। नेपाल चिया विकास निगम, जसमा प्रचुर सम्भावना थियो, त्यसलाई रातारात घाटाको कारण देखाउँदै निजीकरण गरियो। कौडीको भावमा यो निगम त्रिवेणी समूह अर्थात् संघाई परिवारको जिम्मा लगाइयो। शर्त स्पष्ट थियो, झापा र इलामका 7वटा चिया बगानको 5000 एकड भन्दा बढी सरकारी जग्गा 15 वर्षका लागि प्रयोग गर्न दिने र त्यसबापत राज्यलाई वार्षिक 2 करोड 80 लाख रुपैयाँ भाडा तिर्ने। प्रत्येक 5 वर्षमा भाडा बढाउने र जग्गामा क्षति पुगे मात्रै भाडा समायोजन गर्न पाइने कानुनी सम्झौता भयो। तर राज्य दोहनको असली खेल यहाँबाट उल्टिन्छ। 2064 सालमा मन्त्री परिषदको निर्णयलाई टेकेर रातारात एउटा पूरक सम्झौता गरिन्छ। वार्षिक करिब 3 करोड तिर्नुपर्ने भाडा बिना कुनै पारदर्शी मूल्याङ्कन र कानुनी आधार जम्मा 40 लाखमा झारिन्छ। एकैचोटि 80% भन्दा बढीको छुट। यति मात्र होइन, अघिल्लो 5 वर्षको 10 करोड भन्दा बढी बक्यौता तिर्न थप 10 वर्षको समय दिइन्छ। जनताले तिरेको करबाट चल्नुपर्ने राज्य एउटा घराना सामु यसरी नाङ्गिन्छ। यो केवल एउटा चिया बगान र केही करोडको हिसाब मात्र होइन। यो देशको अर्थतन्त्र, सुशासन र विधिको शासनमाथि हानिएको निर्मम चड्कन हो। आज एउटा साधारण किसान वा साना व्यवसायीले बैंकको सानो किस्ता तिर्न नसक्दा उसको घरबास उड्छ। लिलामीको सूचना पत्रिकामा निकालिन्छ। तर पहुँचवाला व्यापारीले वर्षौंसम्म राज्यको करोडौं लुकाउँदा पनि यहाँ कसैलाई गुनासो छ? छैन। उल्टै उनीहरूलाई रातो कार्पेट ओछ्याइन्छ। कानुन र न्याय केवल गरिबका लागि मात्रै हो भन्ने यो भन्दा ठूलो प्रमाण के चाहियो? तर सबैभन्दा ठूलो प्रश्न के हो भने एउटा व्यापारीले मात्रै एक्लै यो सेटिङ कसरी मिलायो? यहाँ देखिएको कुरा एउटा हो, तर नदेखिएको पाटो अझै गहिरो छ। मन्त्री परिषद, अर्थ मन्त्रालय र सम्बद्ध निकायका ती अनुहारहरू को हुन् जसले राज्यको ढुकुटीमाथि डाका हाल्न हस्ताक्षर गरे? भनिएको कुरा र भएको व्यवहार बीचको दूरी यहीँबाट सुरु हुन्छ। हालै सार्वजनिक भएको महालेखा परीक्षकको 62औं प्रतिवेदनले यो घाउ फेरि उप्काएको छ। 2081 सालसम्म आइपुग्दा पनि राज्यले पाउनुपर्ने करोडौं रकम अझै असुल भएको छैन। 10 वर्षभित्र तिर्छु भनेको रकम तिर्न 20 वर्ष लगाइयो। त्यसमा पनि अझै झन्डै 2 करोड सामा बाँकी नै छ। अझ भयानक कुरा त के छ भने सम्झौता अनुसार तिर्नुपर्ने जरिवाना र ब्याज मात्रै 11.5 करोड नागिसकेको छ। कुल 13 करोड भन्दा बढी रकम राज्यले उठाउन बाँकी छ, तर सरकार मौन छ। राज्यले आफैले बनाएको शर्त तोड्छ, व्यापारीले भुक्तानी रोक्छन् र फाइलहरू दराजमा थन्किन्छन्। यो प्रकरण नेपालको लुटतन्त्रको जिउँदो जाग्दो तस्बिर हो। सार्वजनिक सम्पत्तिको दोहन कसरी हुन्छ र राज्य संयन्त्र कसरी व्यापारीको कारिन्दा बन्छ भन्ने कुरा यसले छर्लङ्ग पार्छ। जब नीति निर्माण गर्ने तहमा बस्नेहरू नै व्यापारीको स्वार्थमा बिक्छन्, तब देशको लोकतन्त्र, जनताको भरोसा र विधिको शासन केवल किताबका पानामा सीमित हुन्छन्। 26 वर्ष अघि रोपिएको यो सेटिङको विषालु जराले आजसम्म पनि राज्यको ढुकुटी चुसिरहेको छ। व्यवस्था फेरिए, सरकार फेरिए, मन्त्रीहरू फेरिए, तर महालेखाका पानामा लेखिएका यी बक्यौताहरू कहिल्यै फेरिएनन्। अब हिसाब माग्ने पालो आम नागरिकको हो। आफ्नो सम्पत्ति कौडीको भावमा बेचेर खाने यो मौन स्वीकृति कहिलेसम्म सहने? सोच्ने बेला आएको छ। यो कुरा एक्सनको धमका मचाइरहेको बालेन सरकारसम्म पुग्न नितान्त जरुरी छ।